नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजका विषयवस्तुतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण बढ्न सक्ने भन्दै मातहतका निकाय तथा स्वास्थ्य कर्मचारीलाई व्यवस्थापनमा लाग्न निर्देशन दिएको छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि त्यसले असर गर्ने विज्ञले बताउँदै आएका छन्। भारतमा संक्रमण बढिरहेकाले नेपालमा पनि जोखिम बढ्न सक्ने भन्दै संक्रमणको रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोनाको जोखिम मात्र होइन, संक्रमितको संख्या पनि बिस्तारै बढ्दो क्रममा छ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो प्राकृतिक चिकित्सा। प्राकृतिक चिकित्सा प्राचीन, विश्वसनीय र प्रभावकारी उपचार पद्धति मानिन्छ। कुनै औषधिको प्रयोग नगरी, शल्यक्रिया नगरी, खोप नलगाई गरिने उपचार विधि हो प्राकृतिक चिकित्सा। रोग लागिसकेपछि मात्र होइन, रोगमुक्त जीवन बाँच्नका लागि समेत प्राकृतिक चिकित्सा उपयोगी हुन्छ। प्राकृतिक चिकित्सा र यस सम्बन्धी उपचार पद्धतिबारे विशेषज्ञसँग आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। महिनावारी वा रजस्वाला किशोरी तथा महिलाहरूको शरीरमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित नियमित, आधारभूत र प्राकृतिक प्रक्रिया हो। तर यससँग जोडिएका विभिन्न कुसंस्कारहरू समाजमा व्याप्त रहेका छन्। सामाजिक अन्धविश्वास, परम्परागत धार्मिक मान्यताहरू हटाई महिलाहरूलाई सुरक्षित, स्वस्थ एवं सम्मानित जीवनयापनका लागि अभियान सञ्चालन गर्ने एकजना अभियन्ताको अनुभव पनि आज हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि नेपालमा पनि जोखिम बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले पनि नेपालमा कोरोना संक्रमणको जोखिम बिस्तारै बढ्दै गएको पुष्टि गर्दछ। जोखिम मात्र होइन, संक्रमितको संख्या पनि बिस्तारै बढ्दो क्रममा छ। नेपालमा फेरि पनि कोरोनाले महामारीको रूप लिन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। भारतमा संक्रमणको दर बढ्दै जाँदा नेपाल पनि यसबाट अछुतो रहन नसक्ने उनीहरूको तर्क छ। भारतमा संक्रमणको दर बढ्न थालेपछि विभिन्न प्रान्त तथा केही सहरहरूमा लकडाउन तथा रात्रिकालीन कर्फ्यू लगाउन थालिएको छ। ती प्रान्तमा रहेका नेपालीहरू स्वदेश फर्किँदा उनीहरूसँगै नेपालमा कोरोना संक्रमण प्रवेश गर्ने जोखिम पनि उत्तिकै छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पनि संक्रमण बढ्न सक्ने अवस्थालाई दृष्टिगत गर्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, बैठक र भिडभाड हुने काम नगराउन निर्देशन दिएको छ। मन्त्रालयले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै भौतिक दूरी कायम गर्न, मास्क लगाउन, साबुन पानीले राम्रोसँग हात धुन वा सेनिटाइजरको प्रयोग गर्न अनुरोध गर्दै आएको छ। सरकारले कोभिड-19 को संक्रमण बढ्न सक्ने जोखिमलाई ध्यानमा राखी रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भारतमा सङ्क्रमण बढिरहेकोले नेपालमा पनि बढ्न सक्ने जोखिमलाई दृष्टिगत गर्दै सङ्क्रमणको रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन मातहतका सबै कार्यालयलाई निर्देशन दिएको बताउनुभयो। मन्त्रालयले 7वटै प्रदेश स्वास्थ्य निर्देशनालय, सङ्घीय प्रादेशिक अस्पताल, स्वास्थ्य सङ्घ संस्था, सबै जिल्ला स्थित स्वास्थ्य कार्यालय र सीमा नाका सहायता कक्षलाई यस्तो निर्देशन दिएको छ। भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा ज्वरो आएका यात्रुको आरडिटी परीक्षण गर्न र कोभिड-19 को एन्टिजेन परीक्षण समेत गर्न निर्देशन दिएको छ। यसरी परीक्षण गर्न, सङ्क्रमण देखिएकाहरूको उपचारको व्यवस्था गर्न स्वास्थ्य सङ्घ संस्थासँग समन्वय गर्न भनिएको छ। यस्तै विदेशबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्न, रोगको निगरानीलाई चुस्त दुरुस्त पार्न पनि मन्त्रालयले निर्देशन दिएको छ। अङ्गदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चला लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। अब चर्चा गरौँ प्राकृतिक चिकित्साबारे। प्राकृतिक चिकित्सा प्राचीन, विश्वसनीय र प्रभावकारी उपचार पद्धति मानिन्छ। कुनै औषधिको प्रयोग नगरी, शल्यक्रिया नगरी, खोप नलगाई गरिने उपचार विधि हो प्राकृतिक चिकित्सा। रोग लागिसकेपछि मात्र होइन, रोग मुक्त जीवन बाँच्नका लागि समेत प्राकृतिक चिकित्सा उपयोगी हुन्छ। प्राकृतिक चिकित्सा र यस सम्बन्धी उपचार पद्धतिबारे विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा। प्राकृतिक चिकित्सा प्राचीन, विश्वसनीय र प्रभावकारी उपचार पद्धति मानिन्छ। कुनै औषधिको प्रयोग नगरी, शल्यक्रिया नगरी, खोप नलगाई गरिने उपचार विधि प्राकृतिक चिकित्सा हो। रोग लागिसकेपछि मात्र होइन, रोग मुक्त जीवन बाँच्नको लागि समेत प्राकृतिक चिकित्सा उपयोगी हुन्छ। प्राकृतिक चिकित्साले कुनै एक विशेष रोगको मात्र उपचार खोज्दैन, सम्पूर्ण शरीरलाई तन्दुरुस्त राख्दछ। रोग प्रतिरोधात्मक क्षमता
विकास गर्दछ, शरीरमा कुनै पनि रोगको सम्भावनालाई न्यूनीकरण गर्दछ। यस पद्धतिले रोगी व्यक्तिलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने विश्वास गरिन्छ। औषधिको सेवन नगरी उपचार गरिने विधि प्राकृतिक चिकित्सा पद्धतिबारे योग तथा प्राकृतिक चिकित्सक सङ्घका अध्यक्ष समेत रहनुभएका प्राकृतिक चिकित्सक डाक्टर जनक बहादुर बस्नेतसँग हामीले संवाद गरेका छौँ। योग र प्राकृतिक चिकित्सा चाहिँ फरक विषय हुन्, तर एक अर्कासँग सम्बन्धित विषयहरू हुन् र यो दुईवटै विषयहरू पूर्वीय दर्शनमा आधारित विषयहरू हुन्। र योग भनेको बेसिकली एउटा पहिले हामी इन्डियन फिलोसफी भनेर भन्थ्यौँ होइन, अथवा पूर्वीय दर्शन अन्तर्गत पर्ने एउटा चाहिँ दर्शनमा आधारित विज्ञान हो। र यो चाहिँ आजभन्दा 5000 वर्षभन्दा पुरानो सिस्टम जुन हाम्रा ऋषिमुनिहरूले जुन वर्षौँसम्म हजारौँ वर्ष तपस्या गरेर दिएको एउटा ज्ञान विज्ञान र जीवन जिउने एउटा कला हो। र यो हाम्रो चाहिँ संस्कृतिसँग हाम्रो परम्परासँग जोडिएको कुरा हो। तर हाल आएर चाहिँ योग एउटा यस्तो विषय बनेर आयो कि जुन हाम्रो जीवनशैलीसँग सम्बन्धित जुन रोगहरू आइरहेका छन्, जुन हाम्रो स्ट्रेस तनावदेखि लिएर मान्छेमा चाहिँ विभिन्न किसिमका चाहिँ नचाहिने खालका रोगहरू आए, ती रोगसँग लड्नको लागि, त्यो रोगलाई व्यवस्थित गर्नको लागि अथवा व्यवस्थापन गर्नको लागि योग एकदम प्रभावकारी देखियो। र अहिले विभिन्न किसिमका आधुनिक अनुसन्धानले पनि त्यो कुरालाई प्रमाणित गरिसकेपछि योग एउटा चाहिँ अहिले मेडिकल साइन्सको एउटा अभिन्न अङ्गको रूपमा विकास भएको छ। यसरी योग चिकित्सा आयो भने अर्कोतिर प्राकृतिक चिकित्सा भनेको जुन हामीले जन्मिनादेखि नै अथवा चाहिँ प्रकृतिको जन्म जहिलेदेखि भयो अथवा यो जीवहरूको जन्म जहिलेदेखि भयो त्यसलेदेखि नै केही न केही समस्या मानिस अथवा अन्य जनावरले पनि फेस गर्दै आयो र त्यसको समाधान प्राकृतिक रूपमै मान्छेले चाहिँ खोज्यो। र त्यसरी चाहिँ एउटा परम्परागत रूपमा आएको जुन विज्ञान हो, अहिले थुप्रै रिसर्चहरू भएर फेरि यो युरोप हुँदै फेरि इन्डिया र नेपालमा चाहिँ यो प्राकृतिक चिकित्सा भन्ने नामबाट फेरि अर्को एउटा चिकित्सा विज्ञान जन्मियो। त्यसकारण गर्दा यी दुईटा विषय चाहिँ फरक हुँदाहुँदै पनि दुईटाका केही कुराहरू चाहिँ अन्तर्सम्बन्ध भएको कारणले गर्दाखेरि अहिलेको एजुकेसन सिस्टममा योग र प्राकृतिक चिकित्सालाई चाहिँ जोडेर अगाडि ल्याइएको छ। त्यसकारणले गर्दाखेरि जुन यसको चाहिँ बेसिक मेडिकल कोर्स हो त्यसलाई चाहिँ BNYS भनेर भन्छ, ब्याचलर अफ नेचुरोप्याथी एन्ड योगिक साइन्सेस भनेर भन्छ। त्यो भनेको योग र प्राकृतिक चिकित्सा छुट्टै विषय हुन्, तर यसलाई जोडेर एउटा एजुकेसन सिस्टम ल्याइयो। जसरी चाहिँ आधुनिक चिकित्सामा चाहिँ मेडिसिन र सर्जरी हुन्, जस्तो चाहिँ मेडिसिन र सर्जरी चाहिँ फरक कुरा हुन्, तर एउटाको अर्कोसँग सम्बन्ध छ। जस्तो मेडिसिन बिना सर्जरी सम्भव हुँदैन, किनभने सर्जरी गर्दा पनि हामी सर्टेन मेडिसिन प्रयोग गर्नै पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि जसरी त्यो चाहिँ MBBS भनेर ब्याचलर अफ मेडिसिन एन्ड सर्जरी भनेर आयो, त्यसै गरी BNYS ब्याचलर अफ नेचुरोप्याथी एन्ड योगिक साइन्सेस यो चाहिँ जोडिएर आउने दुईवटा सब्जेक्टहरू हुन्। हजुर, यो आयुर्वेदिक पनि यसैमा पर्छ कि फरक हो? यो चाहिँ आयुर्वेद र योग प्राकृतिक चिकित्सा चाहिँ केही फरक छ। हुन त के भन्दाखेरि दुईवटै सब्जेक्टहरू योग प्राकृतिक चिकित्सा र आयुर्वेद हाम्रो पूर्वीय दर्शन अथवा हाम्रो यो इस्टर्न फिलोसफीमा आधारित यही भूमिबाट जन्मेका विज्ञानहरू हुन्, चिकित्सा विज्ञानहरू हुन्। तर यसमा चाहिँ केही कुराहरू चाहिँ मिले तापनि, जस्तो चाहिँ योग र प्राकृतिक चिकित्सा आयुर्वेदमा केही कुराहरू चाहिँ मिल्छ, धेरै कुराहरू मिल्छ। तर पनि एउटा अहिले योग र प्राकृतिक चिकित्सा छुट्टै चिकित्सा विज्ञानको रूपमा र आयुर्वेद छुट्टै चिकित्सा विज्ञानको रूपमा चाहिँ आएको छ। र मूलतः यसमा के छ भन्दाखेरि आयुर्वेदमा सर्टेन मेडिसिनहरू चाहिँ प्रयोग गर्ने गरिन्छ, जुन खानको लागि हामीले चाहिँ मेडिसिन प्रयोग गर्छौँ भने योग र प्राकृतिक चिकित्सामा जति पनि ड्रगलेस थेरापी भनेर भन्छ, जुन औषधिविहीन चिकित्साहरू हामीले मुखबाट खाने औषधिको रूपमा जम्मा हामीले भोजनलाई लिन्छौँ अथवा डायटलाई लिन्छौँ। बाँकी अरू उपचारका चाहिँ जुन विधिहरू हुन्छन् प्रोसिजर बेस भनेर भन्छ, त्यो चाहिँ औषधिविहीन चिकित्सा पद्धतिहरूलाई योग र प्राकृतिक चिकित्सा अन्तर्गत राख्ने गरिन्छ। त्यही भएर बेसिकली यो दुईवटा कुरा फरक छ। तर यो यही भूमिबाट जन्मेको कारणले गर्दाखेरि यो दुईवटामा केही के अरे कुराहरू मिल्न पनि जान्छ। हजुर, जस्तै एलोप्याथिक उपचार पनि त तिनै जडीबुटीहरू बनाउने हो, आखिर औषधि त होइन, तिनै प्राकृतिक कुरालाई नै समेटेर बनाउने हो होइन। त्यस कारणले गर्दाखेरि खास भन्यो भने सुरुवात त त्यसबाट चाहिँ भएको भन्ने देखियो होइन, प्राकृतिक चिकित्साबाटै सुरु भएको भन्ने देखियो, आयुर्वेदिकबाट भएको भन्ने देखियो होइन। हजुर, बेसिकली त सुरुमा त प्राकृतिक चिकित्सा योग र आयुर्वेद नै औषधि विज्ञान का चाहिँ जुन सुरुवातमा आएको चाहिँ सिस्टमहरू हुन्। त्यसपछि त्यसबाट डेभलप हुँदै गएर आधुनिक चिकित्सा विज्ञान आयो, जसमा चाहिँ विभिन्न किसिमको चाहिँ केमिकलहरू सिन्थेटिक औषधिहरू पनि प्रयोग गर्न थालियो। त्यसै गरी सर्जरी जस्ता चाहिँ विषयहरू पनि आयुर्वेदमा पनि नभएको होइन। आयुर्वेदमा पनि शल्य चिकित्सा भनेर चाहिँ यो सुश्रुतको पालादेखि नै आएको हजारौँ वर्ष अगाडि थियो र त्यही कुरा डेभलप हुँदै गएर अहिले आधुनिक चिकित्सामा चाहिँ सर्जरीको चाहिँ डेभलप भयो। त्यस कारणले गर्दाखेरि समयको कालक्रमसँगै पहिले चाहिँ योग प्राकृतिक चिकित्सा र आयुर्वेदहरू बढी प्रयोग हुन्थ्यो, त्यसपछि बिचमा आएर आधुनिक चिकित्सा
विज्ञान चाहिँ विकसित हुँदै गएर यसको चाहिँ जुन फास्ट इफेक्ट छ त्यसको कारणले गर्दाखेरि हजुर क्विक रिजल्टको कारणले गर्दाखेरि यो पपुलर हुँदै गयो। तर अहिले आएर फेरि के हुँदैछ भन्दाखेरि हामीलाई यस्तो किसिमको रोगहरू लाग्दैछ जुन रोगहरू आधुनिक चिकित्साबाट चाहिँ पूर्ण रूपमा निको हुन सम्भव छैन, जुन हाम्रो जीवनशैलीसँग सम्बन्धित छन्, हाम्रो चाहिँ मानसिक अवस्था, हाम्रो स्ट्रेस तनावसँग सम्बन्धित छन्। यस्ता किसिमका जुन नसर्ने खालका जुन क्रोनिक डिजिजहरू छन् त्यो डिजिजहरू म्यानेजमेन्ट गर्नको लागि, त्यो रोगलाई कम्प्लिट निर्मूल गर्नको लागि आधुनिक चिकित्सा फेरि विफल भइरहेको छ। र फेरि अहिले चाहिँ के भन्दाखेरि यो योग र प्राकृतिक चिकित्सा जस्ता विधिहरू फेरि एउटा लोकप्रिय र यसको आवश्यकता चाहिँ बढी महत्त्व चाहिँ बढ्दै गएको छ। अहिलेको जुन किसिमको हाम्रो रोगहरूको प्रकृति छ त्यो त्यसको आधारमा छ। प्राकृतिक चिकित्सामा के पर्छन् उपचार विधिहरू जस्तै भनिदिनुहोस् न कि? प्राकृतिक चिकित्सामा बेसिकल्ली चाहिँ जुन औषधि विहीन चिकित्सा पद्धति भनेर भन्छौँ, जसमा चाहिँ खाने औषधि अथवा सोही शल्यकरा क्रिया अथवा कुनै पनि किसिमको केमिकल चिजहरू हामी प्रयोग गर्दैनौँ र प्रकृतिले दिएका चिजहरूलाई जस्ताको तस्तै प्राकृतिक रूपमै प्रयोग गरेर गर्ने उपचार विधि नै प्राकृतिक चिकित्सा विधि हो। र यसमा चाहिँ विशेष गरी हामी प्रकृतिले नै हामीलाई चाहिँ दिएको हो अथवा हामीलाई के अरे जन्म दिएको हो र हामी प्रकृतिसँग जति टाढा हुन्छौँ त्यति हामी रोगी हुन्छौँ र प्रकृतिसँग जति हामी नजिक हुन्छौँ अथवा प्रकृतिको जति सम्पर्कमा हुन्छौँ त्यति हामी निरोगी हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले स्वस्थ हुनको लागि प्रकृतिले दिएका चिजहरूलाई जस्ताको तस्तै प्रयोग गर्नुपर्छ र हामी प्रकृतिको भरपुर उपयोग गर्नुपर्छ भन्ने यसमा सिद्धान्त छ। र अर्को कुरा के छ भने हामी बन्दाखेरि नै शरीरभित्र एउटा चाहिँ यस्तो चाहिँ क्षमता दिएको छ जुन रोगसँग लड्नको लागि हाम्रो सम्पूर्ण सिस्टम चाहिँ शरीरभित्रै छ, जसलाई हामी चाहिँ प्रतिरक्षा प्रणाली भन्छौँ र प्राकृतिक चिकित्साको भाषामा भन्दाखेरि जीवनी शक्ति भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि त्यो जीवनी शक्तिलाई अथवा शरीरको रोगसँग लड्ने जुन क्षमता छ त्यसलाई नै वृद्धि गरेर रोगसँग लड्ने जुन इम्युनिटी भनौँ अथवा चाहिँ जीवनी शक्ति हो त्यसलाई वृद्धि गरेर के अरे रोगको उपचार गर्ने विधि चाहिँ प्राकृतिक चिकित्सा हो। त्यसमा के पर्छन् जस्तै के नामहरू भनिदिनुहोस् न? यसमा के छ भन्दाखेरि मूलतः पञ्चमहाभूतमा आधारित चिकित्सा पद्धति भनेर भनिन्छ, जुन चाहिँ हेर्दाखेरि हाम्रो चाहिँ माटो चिकित्सा भनेर भन्छ, माटोको प्रयोग गरिन्छ। त्यसै गरी चाहिँ जल चिकित्सा अथवा चाहिँ हाइड्रोथेरापी भनेर भन्छ, जसमा पानीका विभिन्न उपचारका विधिहरू छन्। त्यसै गरी वायु चिकित्सा को प्रयोग गरिन्छ, जसमा चाहिँ वायुलाई अथवा अक्सिजनलाई हामीले चाहिँ बढी प्रयोग गरेर गर्ने कुराहरू भयो। त्यसपछि अग्नि चिकित्सा भनेर भन्छ, जसमा चाहिँ तातोको कुराहरू अग्नि तत्त्वलाई प्रयोग गरेर, जसमा चाहिँ सूर्यकिरण चिकित्सादेखि लिएर विभिन्न किसिमका अरू तापीय उपचारका विधिहरू छन्। त्यसै गरी अर्को आकाश तत्त्वलाई प्रयोग गर्ने उपवास चिकित्सा भनेर भनिन्छ। र यी पञ्चभूतमा आधारित भएर गरिने जति पनि अन्य जुन चिकित्सा विधिहरू छन् जसमा चाहिँ कुनै पनि औषधिहरू प्रयोग गरिन, जस्तो चाहिँ फिजिकल थेरापी भनौँ अथवा एक्युपङ्क्चर भनौँ, एक्युप्रेसर भनौँ अथवा अरू जीवनशैली चिकित्सा भनेर भन्छौँ, भोजन चिकित्सा, यस्ता थुप्रै किसिमका चाहिँ चिकित्सा विधिहरू छन् जुन चाहिँ प्राकृतिक चिकित्सा अन्तर्गत आउँछन्। त्यस कारणले गर्दा प्राकृतिक चिकित्सा भनेको एउटा सिङ्गल सिस्टम अफ मेडिसिन नभएर यो मल्टिडिसिप्लिनरी सिस्टम अफ मेडिसिन भनेर भनिन्छ। यसमा चाहिँ विभिन्न किसिमका उपचारका विधिहरू प्रयोग गरिन्छ, जुन चाहिँ प्राकृतिक चिकित्साको आफ्नै जुन मौलिक एउटा सिद्धान्त छ त्यो सिद्धान्तलाई फलो गर्ने विभिन्न किसिमका उपचार विधिहरू यसमा आउने गर्छ। हजुर, जस्तै अब अहिले त मान्छेको लाइफस्टाइल पनि एक खालको अर्कै भइसक्यो होइन, अनि त्यसपछि मान्छेहरूको इम्युनिटी पावर पनि अब अलिक डिफ्रेन्ट भइसक्यो। जस्तै एलोपेथिक औषधिहरू प्रयोग गर्न थालिसके मान्छेहरूले, हाई डोजको औषधि प्रयोग गर्न थालिसके, तुरुन्तै रियाक्सन हुने खालको औषधि प्रयोग गर्न थालिसके। अब अहिलेको समयमा प्राकृतिक चिकित्सालाई चाहिँ फलो गरेर अपनाएर ती रोगहरूको उपचार गर्न सम्भव छ त? हाम्रो शरीर त अन्तै एडजस्ट भइसकेको छ नि, त्यसलाई हामी ब्यालेन्स गर्न सक्छौँ? अनि वास्तवमा हामीले चाहिँ गरेको मिस्टेक नै त्यही हो। हामी किनभने जथाभावी रूपमा चाहिँ हामी केमिकल औषधिहरू प्रयोग गऱ्यौँ, आधुनिक औषधिहरू प्रयोग गऱ्यौँ, जस्तो एन्टिबायोटिकको मिसयुज भनेर त अहिले आइसक्यो, इस्यु नै आइसक्यो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ ड्रग रेजिस्टेन्स कुराहरू होला होइन, एन्टिबायोटिक रेजिस्टेन्स कुराहरू छ र हाम्रो जति पनि रोगहरू बढिरहेको छ त्यसको मुख्य कारण भनेको हामी बेसिकल्ली हामीले स्वास्थ्यमा जुन गर्नुपर्ने हाम्रो जीवनशैली हो सुधार, हाम्रो प्राकृतिक खानपानको कुराहरू होला, प्राकृतिक रहनसहनको कुराहरू होला, प्राकृतिक जीवनशैली कुराहरू अथवा प्राकृतिक उपचारका विधिहरू, यसलाई हामीले नेग्लेक्ट गरेर हामी छिटो रिजल्ट पाउने नाममा, आधुनिकताको नाममा हामी जथाभावी औषधिहरू प्रयोग गरेको कारणले गर्दाखेरि नै अहिले विभिन्न किसिमका रोगहरू बढिरहेका छन्। र अहिले हेर्ने हो भने हाम्रो हस्पिटलको सङ्ख्या बढिरहेको छ, विभिन्न किसिमका चाहिँ आधुनिक औषधिहरूको सङ्ख्या बढिरहेको छ, डाक्टरको सङ्ख्या बढिरहेको छ, तैपनि रोगीको सङ्ख्यामा कमी आएको छैन र रोगहरू दिन प्रतिदिन एकपछि अर्को रोगहरू झन् च्यालेन्ज बनेर आइरहेको अवस्था छ। त्यस कारण त्यसको मतलब के भन्दाखेरि हामीले जुन प्राकृतिक चिकित्सा अथवा योग जस्ता विधिहरूलाई उपयोग नगरेको कारणले गर्दा नै यी समस्याहरू आइरहेको र हामी जस्तो चाहिँ कोभिड जस्तो पेन्डेमिक फेस गरिरहेका छौँ, जसको कुनै समाधान अहिलेसम्म देखेको छैन। खोप आए पनि त्यसको अर्को स्ट्रेन फेरि आइसक्यो र यो अहिले लगाइरहेको खोपले त्यो नयाँ स्ट्रेनलाई चाहिँ काम नगर्ने हुन्छ।
त्यस कारणले यस्तो किसिमको चाहिँ जुन च्यालेन्जहरू आइरहेको छ, त्यसै गरी अन्य रोगहरू जुन छ जस्तो चाहिँ क्यान्सरको पनि समाधान छैन, उपचार छैन। हामीले सर्टेन म्यानेजमेन्ट गर्न सक्छौँ तर उपचार त छैन। र विभिन्न किसिमका जुन क्रोनिक डिजिजहरू हुन्छ, हार्ट डिजिजहरू, त्यसको पनि पर्मानेन्ट सोल्युसन छैन। त्यस कारण त्यस्ता रोगहरूबाट बच्नको लागि त्यो सरुवा होस् अथवा नसरुवा होस्, त्यसको लागि चाहिँ प्राकृतिक चिकित्सा जसले चाहिँ हाम्रो शरीरको बेसिकली हाम्रो इम्युन सिस्टममा काम गर्छ अथवा रोग प्रतिरोधक प्रणालीमा काम गर्छ, यी सिस्टमहरू नै बढी प्रभावकारी छन्। जस्तै अब यति प्रभावकारी छ भन्ने यहाँले भनिरहनुहुन्छ होइन, आयुर्वेदको डाक्टर साहबले त्यसै भन्नुहुन्छ, यहाँले पनि त्यसै भन्नुहुन्छ, सुरुवात यसबाट भएको हुने यसो हेर्दाखेरि देखिन्छ पनि। तर पनि एलोपेथीको यत्रो धेरै दबदबा यहाँहरू चाहिँ पछाडि पर्नुको कारण चाहिँ के रहेछ त? यसमा के छ भन्दाखेरि मेन कुरा समयको कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि यो सिस्टमहरू वास्तवमा हाम्रो सिस्टम हो, यो हाम्रो चाहिँ आफ्नो मौलिक सिस्टम भनेर भन्छौँ हामी होइन, विधि हो। तर के छ भन्दाखेरि अहिले चाहिँ जुन आधुनिक चिकित्सा विज्ञान यो के अरे पश्चिमाहरूको चाहिँ उसमा आएको डेभलप भएको सिस्टम हो र मान्छेले चाहिँ यो छिटो रिजल्ट खोज्ने र सबै चाहिँ प्रमाणित कुराहरू अथवा चाहिँ रिसर्च बेसमा हुनुपर्छ भन्ने जुन एउटा मान्यता आयो र त्यो रिसर्चलाई सर्टेन रिसर्चलाई चाहिँ किन आधार मानेर आएको कारणले गर्दाखेरि नै चाहिँ एलोपेथीको यो समयकालसँग अगाडि आयो। तर फेरि अब यदि हेर्नुहुन्छ भने अहिले हाम्रो जस्तो चाहिँ देशहरूमा एलोपेथीहरू अथवा आधुनिक चिकित्सा बढी चाहिँ प्रयोग गरिन्छ भने यो चाहिँ अमेरिका र युरोपतिर हेर्नु भने अब बिस्तारै मान्छेहरू पनि त्यो बुझेर फेरि प्राकृतिक चिकित्सातिर योगतिर चाहिँ मान्छेहरू बढी ढल्किरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब फेरि कर्मशः चाहिँ योग र प्राचिकित्साको चाहिँ टाइम आउँदैछ। तर यसमा के छ भन्दाखेरि यो जनस्तरबाट मात्रै अथवा प्राइभेट सेक्टरमा मात्रै गरेर नभएर यो गभर्मेन्टले पनि त्यो किसिमको चाहिँ पोलिसी ल्याइदिनु पर्ने हुन्छ। र वास्तवमा हाम्रो जस्तो देशमा त हामीले चाहिँ किन आफ्नै श्रम स्रोत र सिप र प्रविधिमा आधारित यदि चिकित्सा पद्धति हामीले खोज्ने हो भने, यदि हामीले चाहिँ आफै स्वास्थ्यमा चाहिँ आफै स्वाधीन हुन खोज्ने हो भने त हामीले आफ्ना सिस्टमहरूलाई चाहिँ अगाडि बढाउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि योग र प्राकृतिकका विधिहरू यति चाहिँ साधारण छन्, यिनीहरू गर्दा प्रयोग गर्दाखेरि सिम्पल छन्, तर के भने सस्ता छन्, तर पनि धेरै रोगमा चाहिँ यो प्रभावकारी छन् र 95% केसमा चाहिँ योग र प्राकृतिकले काम गर्न सक्छ। जस्तै हजुर 5% को नहुन सक्ने भन्ने यहाँले भन्नु, इमर्जेन्सी केसहरू एक्सिडेन्टल केसहरूमा चाहिँ मात्रै एलोपेथी आवश्यक हो। ठ्याक्कै त्यहाँ आउँदै थिएँ, किनभने यो हाम्रो कम्प्लिटली इन्डिपेन्डेन्ट र प्योर खालको त भएन, अरूको भर त पर्नै पर्यो इमर्जेन्सी केसहरूमा होइन। त्यसले गर्दाखेरि हामीले प्राकृतिक चिकित्सालाई फलो गरेर यसलाई अगाडि बढाए पनि हामीले आधुनिकलाई चाहिँ सँगसँगै लानै पर्ने भयो क्या, त्यो बाध्यताले गर्दाखेरि पनि अप्ठ्यारो पर्यो अघि होइन। त्यस्तो होइन, किनभने कुनै पनि सिस्टम आफैमा पूर्ण चाहिँ छैन। हामीले यो कुरा स्वीकार गर्नुपर्छ कि न त आधुनिक चिकित्सा हो, न आयुर्वेद, न त प्राकृतिक चिकित्सा, योग होइन। सबै सिस्टमहरूको केही सबल पक्षहरू छन्, राम्रा पक्षहरू छन् र केही विकनेसहरू छन्। त्यस कारणले गर्दाखेरि कुनै एउटा सिस्टमले चाहिँ म मात्रै पूर्ण छु भनेर चाहिँ दावा गर्छ भने त्यो चाहिँ गलत हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो आधुनिक चिकित्साको हामीले महत्त्वलाई कहिले पनि नकार्न सकिँदैन, किनभने त्यसको जुन चमत्कारिक केही केसहरूमा छ, जस्तो एक्सिडेन्ट भयो होइन, त्यो केसमा हामीले चाहिँ ज्यान बचाउनु सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण त्यो केसमा चाहिँ आधुनिक चिकित्साको विकल्प कुनै हुन सक्दैन। सर्टेन सर्जिकल केसहरू हुनसक्छ, त्यो केसहरूमा चाहिँ आधुनिक चिकित्साको विकल्प हुँदैन। र तर ती केस भनेको चाहिँ 5% केसहरू मात्रै हुन् र बाँकी 95 केसहरू जुन चाहिँ छ नसर्ने खालका रोगहरू, अहिले त विशेष गरी नसर्ने खालका रोगहरू बढिरहेको छ र अहिलेको आँकडा हेर्ने हो भने 71% मान्छेहरू मर्नेको कारण चाहिँ नसर्ने खालका रोगहरू हुन्। र जुन चाहिँ विशुद्ध रूपमा हाम्रो जीवनशैलीसँग, हाम्रो खानपानसँग, हाम्रो निष्क्रिय जीवनशैलीसँग, हाम्रो तनावसँग सम्बन्धित छन् र ती समस्याहरूसँग लड्नको लागि फेरि योग र प्राकृतिकको विकल्पहरू छैन। त्यस कारणले गर्दाखेरि आधुनिक चिकित्सा र यी जुन वैकल्पिक चिकित्सा अथवा कम्प्लिमेन्ट्री मेडिसिन भनेर भन्दा बेटर हुन्छ, यी विधिहरू सँगसँगै जानुपर्छ र इन्टिग्रेट सिस्टम अफ मेडिसिन अथवा एकीकृत चिकित्सा नै अहिलेको लागि सबभन्दा उत्तम विधि हो। त्यस कारणले गर्दाखेरि यो जोडिएर जानुको विकल्प छैन। न त आधुनिक चिकित्सा एक्लै गयो भने मान्छेलाई स्वस्थ बनाउन सम्भव छ, न प्राकृतिक चिकित्साले एक्लै म सबै समाधान गर्छु भन्यो भने त्यो सम्भव छैन। जोडेर जानुपर्छ र अहिलेको कन्सेप्ट भनेको एकीकृत चिकित्सा नै सबभन्दा इन्टिग्रेटेड हिसाबले जानु पर्यो। जस्तै यहाँहरू डे टु डे प्र्याक्टिस गर्नु भएको छ होइन, यहाँको दुईवटा पाटो छ। जस्तै एउटा आफै उपचारमा संलग्न हुन्छ, डे टु डे प्र्याक्टिस गर्नु भएको छ, काम गर्नु भएको छ। अर्को कुरा चाहिँ यहाँ एसोसिएसन सङ्घमा हुनुहुन्छ र सङ्घमा हिसाबले एडभोकेसी पनि गर्नु भएको छ, अगाडि ल्याउनु पऱ्यो भनेर, स्थान दिनु पऱ्यो भनेर। अलिकति त्यो उपचारको कुरा गरौँ न। यहाँहरूकोमा आउने बिरामीहरू चाहिँ प्रायः कस्ता बिरामी आउनुहुन्छ? जस्तै अन्त उपचार गर्दा गर्दा थाकेर आउने बढी हुनुहुन्छ कि होइन, या चाहिँ सामान्य समस्या भयो उता जानु पर्दैन भनेर बुझेर आउनेहरू हुनुहुन्छ कि कस्ता बिरामी बढी आउनुहुन्छ? अनि धेरै जसो केसहरू त सबै ठाउँमा गइसकेपछि थाकेपछि आउने हो र सबभन्दा पहिले चाहिँ के छ भन्दाखेरि व्यक्तिहरू चाहिँ समस्या भइसकेपछि आधुनिक चिकित्सामै जानुहुन्छ, उहाँहरू जनरल हस्पिटल जानुहुन्छ र त्यो एउटा हस्पिटलमा नभएपछि जनरल हस्पिटल चाहिँ त्यो एरियामा जतिवटा हस्पिटल छन् उहाँ सम्भव भएको सबै हस्पिटल चाहिँ धाउनुहुन्छ। त्यसपछि चाहिँ उहाँहरू आयुर्वेदतिर जानुहुन्छ। त्यसले पनि भएन भने प्राकृतिक चिकित्सातिर, योगतिर आउने अहिलेको चाहिँ
ट्रेन्ड त्यस्तो छ होइन। धेरैजना व्यक्तिहरू त्यसरी आउनुहुन्छ। सुरुमा चाहिँ कमै व्यक्तिहरू मात्रै, अहिले केही यङ जेनेरेसनहरू छ जो चाहिँ हेल्थ कन्सियस छ र हेल्दी मान्छेहरू हेल्थ मेन्टेन गर्नको लागि जस्तै योग गर्नको लागि अथवा मसाज गर्नको लागि स्टिम बाथ सौना यस्ता विधिहरू गर्नको लागि पनि केही हेल्दी पर्सनहरू हेल्थ प्रमोसन र प्रिभेन्टिभ उसको लागि आउनुहुन्छ, तर एकदमै कम मात्रामा। धेरै जसो व्यक्तिहरू चाहिँ सबै ठाउँ पुगिसकेपछि लास्टमा आउने गर्नुहुन्छ। तर यो जस्ट उल्टो भइरहेको छ। गर्नुपर्ने खास के भने सामान्य समस्या भएपछि हामी प्राकृतिक रूपमै त्यसलाई समाधान गर्नुपर्ने र यसले भएन भने हामी जडीबुटीतिर अथवा आयुर्वेदतिर जानुपर्ने, त्यसपछि बल्ल भएन भने मेडिसिनतिर, त्यसपछि त्यो भएन भने सर्जरीतिर जानुपर्ने। तर अहिले चाहिँ मान्छे सबभन्दा पहिले जटिल प्रक्रियामा गइरहेछ र त्यसपछि बल्ल प्राकृतिक अथवा सिम्पल कुरामा आइरहेछ। त्यो चाहिँ जस्ट उल्टो भएकै कारणले गर्दा मान्छेले अहिले धेरै दुःख पाइरहेको। त्यो अलिकति समय पनि त्यहाँ धेरै दिनुपर्ने भएर पनि मान्छेलाई गाह्रो भयो है। अहिले त मान्छे तुरुन्तै गर्नुपर्ने, व्यस्त हुने अनेक छ नि त। यहाँहरूको त समय दिएर जानुपर्छ होइन? अनि पक्कै पनि हाम्रोमा केही समय लाग्छ, तर पनि के छ भन्दाखेरि हामी कहाँ समय लाग्ने भनेको मान्छे धेरै ढिलो, धेरै रोग दीर्घ भइसकेपछि अथवा क्रोनिक अवस्थामा पुगिसकेपछि धेरै मेडिसिनहरू खाएर त्यसको साइड इफेक्टले गर्दाखेरि धेरै जीर्ण अवस्थामा पुगेपछि व्यक्ति आउने भएको कारणले गर्दाखेरि अलिकति टाइम लाग्ने हो। नत्र भने यदि कोही व्यक्ति सुरुमै समस्या भयो र हामी कहाँ आउँछ भने हामीले पनि 1 हप्ता 10 दिनमा त्यसलाई ठिक पार्न सक्ने क्षमता छ यो विधिमा। तर हामी कहाँ अलिकति क्रोनिक स्टेजको बिरामी आउने भएको हुनाले 15-20 दिन अथवा कुनै जस्तो प्यारालाइसिस जस्तो केसमा महिनौ दिन पनि लाग्न सक्छ। त्यो चाहिँ समस्या छ। र अर्को कुरा के छ भने यसमा चाहिँ हामीले टाइम चाहिँ पक्कै दिनुपर्छ, किनभने यसमा चाहिँ खाने औषधि केही पनि हुँदैन। घरमा गएर गर्ने कुरा चाहिँ हामीले सर्टेन लाइफस्टाइल कुराहरू, सर्टेन एक्सर्साइज सिकाउँछौँ, त्यो गर्नुपर्ने हुन्छ। तर बाँकी कुराहरू चाहिँ हस्पिटलमै बसेर अथवा हस्पिटलमै दिनदिनै धारा गर्नुपर्ने भएको कारणले गर्दा अलिकति टाइम त लिन्छ नै होइन, हामीले टाइम दिनुपर्छ। तर यसको रिजल्ट भनेको के छ भन्दाखेरि लङ टर्म इफेक्ट हुन्छ। फेरि जस्तो आधुनिक चिकित्सामा चाहिँ फास्ट रिजल्ट हुन्छ, तर त्यसको इफेक्ट चाहिँ छिटै साइड इफेक्टहरू पनि बढी हुन्छ र के अरे त्यसको इफेक्ट चाहिँ औषधि खाँदासम्म हुन्छ, त्यसपछि बाँकी समय फेरि त्यो बल्झिने समस्या हुन्छ। भने प्राकृतिक चिकित्सा अथवा योगमा जुन छ यसमा चाहिँ सर्टेन टाइम हामी ट्रिटमेन्ट गर्छौँ, त्यसमा अलिकति टाइम दिनु पऱ्यो र त्यसपछि त्यसको इफेक्ट भनेको लङ टर्म हुन्छ। र हामीले सँगसँगै उसलाई चाहिँ जीवनशैली, एउटा स्वस्थकर जीवनशैली सिकाएका हुन्छौँ, जसमा चाहिँ खानपानको कुराहरू, त्यसै गरी व्यायामको कुराहरू, त्यसै गरी कसरी आफ्नो चाहिँ तनावहरूलाई, स्ट्रेसहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, त्यो कुराहरू हामी जीवनशैली सिकाएर पठाएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि समस्याको चाहिँ समाधान चाहिँ दीर्घकालीन रूपमा यो प्राकृतिक चिकित्सामा हुन्छ। हजुर, जस्तै अहिले जुन कोरोना भाइरसको महामारी फैलिरहेको छ, यहाँले त स्टडी गरिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाले पनि स्टडी गरिरहेछन्, रिसर्च गरिरहेछन् होइन। यो प्राकृतिक चिकित्साले कोरोना भाइरसलाई न्यूनीकरण गर्ने या प्रतिरोधी क्षमता बढाउने विषयमा के नयाँ फाइन्ड आउटहरू के आछन् त्यस्तो? पक्कै पनि, किनभने प्राकृतिक र योग जुन थेरापी छ यसमा चाहिँ हामीले अहिले यो कोभिडको बेलामा मान्छेहरूले जानेर नजानेर अथवा विभिन्न मिडियाको माध्यमबाट घरमा पनि धेरै व्यक्तिहरूले योगको अभ्यास गर्नुभएको छ। त्यसै गरी प्राकृतिक चिकित्साको खानपानको कुराहरू चाहिँ अभ्यास गर्नुभएको छ। त्यसले उहाँहरूलाई धेरै राम्रो काम गरेको हामीले महसुस गरेका छौँ। र चिकित्साको क्षेत्रमा हेर्दाखेरि 2टा अस्पतालले यो क्षेत्रमा कोभिडको बेलामा काम गर्यो, जुन चाहिँ सामुदायिक प्राकृतिक चिकित्सालय जुन रजरमा छ नवलपरासीमा, त्यसमा चाहिँ सुरुदेखि नै त्यसले आवासीय रूपमा चाहिँ कोभिडका इन्फेक्टेड केसहरूलाई राखेर उपचार गर्यो र जसको रिजल्ट एकदमै राम्रो देखियो। किनभने कुनै अरू हस्पिटलमा बसेको भन्दा प्राकृतिक चिकित्सालयमा बसेको चाहिँ व्यक्तिहरूको चाहिँ जुन कोभिडको रिजल्ट हो अथवा नेगेटिभ आउने केस हो एकदमै फास्ट छ, त्यो एकदम छोटो समयमा होइन। त्यसै गरी अर्को हस्पिटल चाहिँ यो योगी नरेनाथ प्राकृतिक चिकित्सालय भन्ने छ, जुन बागेश्वरी देवघाटमा छ, त्यसले अर्को चाहिँ त्यो स्केलमा काम गर्यो। र यो 2टा अस्पतालले जुन गरेको रिजल्ट देखायो त्यो चाहिँ पक्कै पनि थुप्रै मिडियामा पनि यसको कभर भएको थियो र उत्साहजनक रिजल्ट। त्यहाँ चाहिँ करिब 1 हप्ताको भित्र चाहिँ धेरै केसहरू चाहिँ नेगेटिभ भएको देखेको छ। त्यस कारणले गर्दाखेरि यसबाट के प्रमाणित हुन्छ भन्दाखेरि त्यहाँ डकुमेन्टेसन पनि भएको छ र इन्डियामा भएको पनि केही रिसर्चहरू हेर्दाखेरि योग र प्राकृतिक चिकित्साले चाहिँ यो कोभिडसँग लड्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यही कारणले गर्दाखेरि होला सायद यो नेपाल अथवा भारत जस्ता देशमा चाहिँ कोभिडले त्यति धेरै मान्छेहरू चाहिँ मृत्यु भएन। हाम्रो मृत्यु के अरे दर चाहिँ एकदमै कम छ। जस्तै अब योगको विषयमा त भारतको त एकदम ठुलो योगदान छ होइन। संयुक्त राष्ट्रसँग प्रस्ताव गरेर चाहिँ योग दिवसको रूपमा मनाउने भनेर चाहिँ दिवसको रूपमा मनाउनु पनि भारतले ठुलो भूमिका खेल्यो होइन, त्यो त भारतको छँदैछ। जस्तै कुनै व्यक्तिले यो कार्यक्रम हेरेर चाहिँ म प्राकृतिक चिकित्साको पनि प्रयोग गरिहेर्छु, अब म चाहिँ त्यतातिर एकचोटि जान्छु भन्नुभयो भने देशभरि उहाँहरूलाई उपलब्ध हुने खालका त्यस्ता खालका सेन्टरहरू, त्यस्ता केन्द्रहरू, उपचार गर्ने ठाउँहरू छन् हामीसँग? प्राकृतिक चिकित्साको थुप्रै सेन्टरहरू छ र हाम्रो चाहिँ अहिले दुर्भाग्य सरकारी लेभलमा हाम्रो कुनै पनि सेवा अहिलेसम्म सुरु हुन सकेको छैन। तर सामुदायिक स्तर र प्राइभेट सेक्टरमा हेर्ने हो भने योग र प्राकृतिक चिकित्साले धेरै उपलब्धि हासिल गरेको छ। र हाम्रो अहिले पनि हेर्दाखेरि 4वटा जति ठुला सामुदायिक हस्पिटलहरू चाहिँ काठमाडौँ बाहिर सञ्चालित छन्, जुन 100 बेडका हस्पिटलहरू छन्। र त्यसै गरी काठमाडौँभित्र पनि थुप्रै
प्राइभेट सेक्टरमा भएका राम्रा हस्पिटलहरू चाहिँ योग र प्राइचिका चाहिँ थुप्रै लगभग हामीसँग 10-15वटा हस्पिटलहरू चाहिँ काठमाडौँ भ्यालीभित्रै छन् होइन। त्यस कारणले गर्दाखेरि योग र प्राचिका थुप्रै अस्पतालहरू अहिले सामुदायिक र प्राइभेट सेक्टरमा चाहिँ सञ्चालनमा छन् र यहाँहरूले त्यो सेवा आफ्नो नजिकको ठाउँबाट लिन सक्नुहुन्छ। हाम्रो काठमाडौँ बाहिर जस्तो चाहिँ नवलपरासी, चितवन, त्यसै गरी चाहिँ हेटौडामा होइन, बुटोलमा ठुल्ठुला के अरे सामुदायिक स्तरका चाहिँ अस्पतालहरू छन्। त्यसै गरी पोखरामा पनि एउटा ठुलै चाहिँ सामुदायिक अस्पताल चाहिँ खुल्दैछ, छिट्टै खुल्दैछ र प्राइभेट सेक्टरमा पनि देशका विभिन्न भाग र काठमाडौँमा चाहिँ थुप्रै अस्पतालहरू छन्। यहाँहरूले नजिकको अस्पतालमा सम्पर्क गरेर यसको सेवा लिन सक्नुहुन्छ। इन्टरनेटमा पनि हेर्न सकियो कहाँ छन् भनेर होइन। हजुर। अहिले इन्टरनेटको जमाना धेरै व्यक्तिहरूले त्यसलाई फलो गरेको पाउँछौँ हामी। जस्तै कति व्यक्तिहरूले चाहिँ आधुनिक चिकित्सालाई फलो गरेर औषधिहरू त्यहीँ हेरेर खाइदिएको पनि पाउँछौँ, गुगलमा हेरेर, युट्युबमा हेरेर होइन। हजुर। युट्युबमा हेरेर अहिले त फेरि एकदमै धेरै आइरहेको हुन्छ नि त, भाइरल भइरहेको हुन्छ होइन। यस्तो उपचार गर्दा निको भयो, यस्तो भयो, यस्तो भनेर युट्युबमा हेरेर, गुगलमा हेरेर प्राकृतिक चिकित्सालाई फलो गर्दाखेरि कतिको भर पर्दो हुन्छ त्यो? अनि त्यो त एकदमै धेरै व्यक्तिहरू अहिले वास्तवमा यहाँले भन्नु ठिक कुरा गर्नुभयो। हामी कहाँ आउने एलोपेथीमा चाहिँ धेरै समस्या पनि आयो, त्यसले धेरै समस्याहरू। जस्तो हामी कसैलाई चाहिँ ब्याक पेन भयो, उहाँहरूले चाहिँ फोनमा भन्नुहुन्छ मैले चाहिँ एक्सर्साइज गरिरहेको छु, फिजियोथेरापी गरिरहेको छु भन्नुहुन्छ। कहाँ गएर गर्नुभयो भन्दाखेरि मैले युट्युब गरेँ र त्यसले गर्दाखेरि विभिन्न किसिमको चाहिँ कम्प्लिकेसन आएको पनि देखिन्छ। त्यस कारणले गर्दा पक्कै पनि युट्युबको भरमा अथवा चाहिँ कुनै सोसियल मिडियाको चाहिँ भरमा हामीले उपचार पद्धति चाहिँ अपनाउनु त्यो हानिकारक हुनसक्छ। त्यो एउटा चाहिँ जनचेतनाको लागि, एवारनेसको लागि त्यो पक्कै पनि राम्रो कुरा हो। तर पनि त्यसैलाई चाहिँ हेरेको भरमा चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ त्यो थेरापीहरू अपनाउनु अथवा उपचार अपनाउनु चाहिँ एकदमै गलत कुरा हो। किनभने हरेक व्यक्तिको समस्या स्पेसिफिक हुन्छ र हरेक व्यक्तिको धेरैवटा कन्डिसनलाई विचार गरेर हामीले चाहिँ उपचारहरू दिनुपर्ने अथवा प्रिस्क्राइब गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि जस्तो चाहिँ समस्या कसैले यो गरेर ठिक भयो भनेर भन्छ त्यही गर्ने अथवा कुनै चाहिँ सोसियल मिडिया हेरेर गर्नु चाहिँ त्यो पक्कै पनि ठिक होइन र त्यसले चाहिँ रिस्क पनि बढाइरहेको छ। जस्तै यहाँहरूका कोही उपचार गर्न आएपछि यसको साइन्टिफिक रिजन यो चाहिँ यो कारणले निको हुन्छ भनेर यहाँहरू पहिला कन्भिन्स गर्नुहुन्छ, त्यसमा ढुक्क भयो हुन्छ होइन? एकदमै, किनभने यो कतिपय व्यक्तिलाई लाग्न सक्छ कि योग र प्राचिकित्सा भनेको एउटा ट्रेडिसनल सिस्टम अफ मेडिसिनमा आएको अथवा बिलिफ सिस्टममा आएको विधि हो अथवा झारफुक जस्तो भन्ने कुरा भ्रम हुनसक्छ। तर हामीले प्र्याक्टिस गर्ने योग र प्राचिकित्साका विधि भनेको सबै इभिडेन्स अथवा चाहिँ साइन्टिफिक अध्ययन अनुसन्धानमा आधारित भएको चाहिँ रिसर्च बेसमा भएको कुराहरूलाई मात्रै हामीले अपनाउने गरेका छौँ। त्यस कारणले गर्दा जस्तो योग थेरापी हेर्नुभयो भने त्यसमा हजारौँ रिसर्च पेपरहरू पब्लिस छ जुन चाहिँ इन्टरनेसनल जर्नलमा। त्यसको आधारमा मात्रै जुन स्ट्यान्डर्ड प्रोटोकल बनाइएको छ त्यसको आधारमा हामी चाहिँ स्पेसिफिक डिजिजलाई चाहिँ उपचार गर्छौँ। त्यस कारणले गर्दा योग जनरल व्यक्तिले गर्ने एउटा जनरल योग र रोगी व्यक्तिले गर्ने थेरापेटिक योगमा चाहिँ फरक छ। त्यस कारण हामीले त्यसलाई जनरलाइज गरेर के अरे बजारमा विभिन्न किसिमका चाहिँ मान्छेहरू जुन चाहिँ 1 हप्तादेखि 1 महिनाको कोर्स गरेर पनि योगा टिचर भएर सिकाइरहेको होला, तर त्यो किसिमको होइन। योग थेरापी भन्ने बित्तिकै अथवा प्राकृतिक भन्ने बित्तिकै यो कम्प्लिटली साइन्टिफिक छ र हामीले प्र्याक्टिस गर्ने चाहिँ जुन विधिहरू छ त्यो चाहिँ सबै रिसर्च बेसमा वेल एक्सप्लेन्ड छन्। त्यो चाहिँ त्यसको मेकानिजम यसले कसरी काम गर्छ भन्ने कुरा त्यो मेकानिजम अलरेडी इस्ट्याब्लिस छ। त्यो फ्याक्टको आधारमा मात्रै हामीले त्यस्ता विधिहरूलाई मात्रै अपनाउँछौँ। त्यस कारणले गर्दा यो कम्तीमा पनि 5.5 वर्ष चाहिँ पढेको व्यक्तिले मात्रै योग र प्राचिकित्साको अभ्यास गर्न सक्छ। त्यो भनेको अरू मेडिकल साइन्समा जस्तो चाहिँ आधुनिक चिकित्साको भनौँ अथवा अरू मेडिकल साइन्समा जुन 5.5 वर्षको कोर्स हुन्छ त्यही बेसिक रिक्वायरमेन्ट पुरा गरेको व्यक्तिले मात्र योग र प्राचिकित्सालाई चाहिँ अपनाउने हो र सबै कुरा साइन्टिफिक वैज्ञानिक आधार भएका विधिहरूलाई मात्रै हामीले अपनाउँछौँ। हजुर हजुर। जस्तै नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि अहिले यहाँहरूकोमा आएर चाहिँ एकदमै निको भइरहेका प्रभावकारी भइरहेका उपचारहरू कस्ता कस्ता रोगहरू छन् अथवा कस्ता कस्ता रोग भएका व्यक्तिहरू चाहिँ यहाँहरूकामा त बढी प्रभावकारी हुन्छ? विशेष गरी हामीले चाहिँ केही रोगहरूमा जस्तो चाहिँ क्रोनिक डिजिजहरू जस्तो प्यारालाइसिसको समस्या, प्यारालाइसिसको रिहेबिलिटेसन गर्नको लागि हामी एकदमै सफल छौँ। त्यसै गरी यो अहिले हाम्रो जुन पोस्चरको कारणले गर्दाखेरि आइरहेको ब्याकको समस्या, कमर दुख्ने, गर्दन दुख्ने यो समस्यामा एकदमै प्रभावकारी छ। त्यसै गरी पेटको समस्याहरू, ग्यास्ट्राइटिस, कन्स्टिपेसन, पाइल्स जस्ता चाहिँ जुन क्रोनिक डिजिजहरू छन् त्यसमा पनि योग र प्राचिकित्सा एकदमै इफेक्टिभ छ। अनि त्यसै गरी बाथजन्य रोगहरू, हड्डीहरू खिएको अथवा चाहिँ अन्य किसिमको बाथहरू त्यसमा पनि प्राचिकित्सा इफेक्टिभ छ। त्यसै गरी माइग्रेन, साइनोसाइटिस जस्ता केसहरू र स्ट्रेस, अहिले चाहिँ विशेष गरी मान्छे धेरैलाई स्ट्रेसको समस्या छ, मान्छेलाई एन्जाइटीको समस्या। यो कोभिडको टाइममा त धेरै मान्छेहरू चाहिँ एन्जाइटी अथवा के अरे एउटा चाहिँ चिन्ता होइन त्रासमा चाहिँ बसेको कारणले एन्जाइटी, डिप्रेसन जस्ता समस्याहरू छन्, साइकोलोजिकल समस्या, त्यसमा पनि योग र प्राचिकित्सा एकदमै इफेक्टिभ छ। र जति पनि चाहिँ क्रोनिक डिजिजहरू छ
त्यसमा चाहिँ प्राकृतिक चिकित्सा त एकदमै प्रभावकारी छ हजुर। र हामी कहाँ आइरहेको केसहरू पनि विशेष गरी प्यारालाइसिस, ब्याक पेन, नेक पेन, त्यसै गरी चाहिँ अर्थराइटिसको केसहरू, त्यसपछि ग्यास्ट्राइटिस, कन्स्टिपेसन, माइग्रेन, साइनोसाइटिस यी केसहरू चाहिँ बढी आउने गर्नुहुन्छ। हजुर, यहाँ सङ्घमा पनि भाइ साहबले म एउटा अन्तिम प्रश्न गर्दैछु। सरकारले त्यति प्रायोरिटी दिनुपर्ने जति दिएन भन्ने यहाँहरूको चाहिँ अहिलेको कुराकानीमा आशय आएको हुनाले गर्दा सरकारसँग के छ यहाँहरूको अपेक्षा, कसरी सरकार यसलाई प्रायोरिटीमा राख्दियोस् भन्ने चाहनुहुन्छ? पक्कै पनि सरकारले जुन प्राइभेट सेक्टरमा हामीले राम्रो गरिरहेका छौँ, तर चाहिँ सरकारी लेभलमा अहिलेसम्म कुनै पनि सेवा हामीले दिन सकेका छैनौँ र सरकारी स्तरमा कुनै पनि दरबन्दी के अरे अहिलेसम्म फुलफिल भएको अथवा सरकारी जागिर हामी कहाँ कुनै पनि क्रिएट भएको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि हाम्रो लबिङ के छ भन्दाखेरि हामीले चाहिँ जनतालाई सर्वस्वरूपमा र जनताको एउटा मौलिक अधिकारको कुरा के छ भन्दाखेरि उनले चाहेको स्वास्थ्य सेवा चाहिँ सर्वस्व रूपमा चाहिँ पाउनुपर्छ, उनको चाहिँ मौलिक अधिकारभित्र राखेको छ। त्यस कारणले गर्दा आफ्नो चोइस अनुसार उनले चाहिँ योग र प्राइस लिन पाउने कि नपाउने र त्यो सर्वस्व रूपमा पाउने कि नपाउने र त्यो पाउनको लागि त सरकारी स्तरमै त्यो सेवा चाहिँ दिनुपर्ने जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि र यो चाहिँ प्राकृतिक चिकित्सालाई चाहिँ राष्ट्रिय प्राकृतिक चिकित्साको रूपमा चाहिँ मन्त्री परिषदले पास गरेर मान्यता दिइसकेको लामो समय भइसक्यो, करिब 20 वर्ष जति भइसक्यो। तैपनि अहिलेसम्म सरकारी स्तरमा यसलाई कुनै पनि लागू नभएको कारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालय यदि हाम्रा नागरिकलाई चाहिँ के स्वस्थ बनाउन चाहने हो भने योग र प्राकृतिक चिकित्सा सबभन्दा प्रभावकारी विधि छन्, जुन प्रिभेन्टिभ एस्पेक्ट र प्रोभेन्टिभ एस्पेक्टलाई हेर्ने हो भने र कतिपय क्रोनिक डिजिजलाई अथवा महामारीमा पनि यसले महत्त्वपूर्ण रोल खेलेको छ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाँडो सरकारी स्तरमा चाहिँ यो सिस्टमलाई पनि लागू गर्न सक्यो र आधुनिक चिकित्सासँग इन्टिग्रेट गरेर अहिले भएकै आधुनिक अस्पतालसँग योग र प्राचिकित्साको चाहिँ डिपार्टमेन्ट खोलेर सँगसँगै जान सक्यो भने सबभन्दा छिटो र प्रभावकारी सेवा दिन सक्ने सम्भावना त्यो देखिन्छ र त्यसतर्फ सरकारको ध्यान जाओस्, विशेष गरी स्वास्थ्य मन्त्रालयको ध्यान जाओस् भन्न म अनुरोध गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्, तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनु साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले
तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्। हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो साउन पानी लिएर आऊ त छिटै या। नारायण बाबु काँटोको कुकुरले कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। किनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ उठाऊ। ठिक गर्नुभयो। अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। दर्शकवृन्द, महिनावारी वा रजस्वाला किशोरी तथा महिलाहरूको शरीरमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित नियमित आधारभूत र प्राकृतिक प्रक्रिया हो। तर यससँग जोडिएका विभिन्न कुसंस्कारहरू समाजमा व्याप्त रहेका छन्, जसले गर्दा किशोरी तथा महिलाहरूको स्वास्थ्य र सुरक्षामा समेत गम्भीर असर पारिरहेको छ। सामाजिक अन्धविश्वास, परम्परागत धार्मिक मान्यताहरू हटाई महिलाहरूलाई सुरक्षित,
स्वस्थ एवं सम्मानित जीवनयापनका लागि अभियान सञ्चालन गर्ने एकजना अभियन्ताको अनुभव अबको क्रममा। यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान हामीले 2070 साल फागुन 15 गतेदेखि गुल्मीबाट सुरु गरेका हौँ। यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान खासमा किन सुरु गरियो भने महिलाहरूको चाहिँ महिनावारी चक्र नियमित हुन्छ, त्यो निरन्तर हुने प्रक्रिया हो। यो प्रकृतिले दिएको एउटा अनुपम वरदानको रूपमा हामीले चाहिँ महिलाहरूले महिनावारी चक्रलाई लिनुपर्ने अवस्थामा यसलाई चाहिँ हामीले खुलेर भन्न नसक्ने, महिनावारी हुँदाखेरि प्रयोग गर्ने सामग्रीको अभाव हुँदाखेरि चाहिँ हामीले यसलाई ढुक्कसँग हामीले महिनावारी चक्र पाइरहेका छौँ भनेर खुसी नहुने अवस्था थियो। त्यस्तो अवस्थालाई हामीले चिर्नका लागि खास यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान भनेर 70 सालदेखि सुरु गऱ्यौँ। यो गुल्मीबाटै सुरु भएको अभियान हो। यो नेपालमा सबभन्दा पहिला सुरु भएको अभियान भनेर हामीले मान्छौँ र यो अभियानले जिल्लाका धेरै विद्यालयहरू झन्डै 7-8वटा गाउँपालिकाका 150 भन्दा बढी विद्यालयहरूमा चाहिँ सुरक्षित महिनावारी राष्ट्रिय अभियान सुरु गरेर यसले चाहिँ महिनावारी हुँदाखेरि कस्ता खालका समस्याहरू उत्पन्न हुन्छन्, ती समस्याहरू कसरी समाधान गर्ने, अनि विद्यालयमा जाँदाखेरि चाहिँ सुरक्षित सामग्रीहरू कस्ता खालका प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हामीले जानकारी गराउँछौँ छात्राहरूलाई, त्यो विद्यालयका महिला शिक्षकहरूलाई। सँगसँगै उहाँहरूलाई चाहिँ जुन विद्यालयमा सेनिटरी प्याड अथवा सुरक्षित सामग्रीहरूको व्यवस्था हुनुपर्छ भनेर आवाज उठाइरहेका थियौँ पहिलेदेखि। र अहिले नेपाल सरकारले नेपालभरिका सामुदायिक विद्यालयहरूमा निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिरहेको छ। अहिले ती विद्यालयहरूमा चाहिँ निःशुल्क सेनिटरी प्याडहरू चाहिँ छात्राहरूले पाइराख्नु भएको छ। र यो सुरक्षित महिनावारी राष्ट्रिय अभियान हामीले चाहिँ सुरक्षित नबनाउँदाखेरि महिलाहरूलाई अथवा छात्राहरूलाई पहिलो समस्या त महिलाहरूलाई चाहिँ जुन आफ्नो व्यक्तिगत सरसफाइ अन्तर्गत महिनावारीलाई चाहिँ सफा राख्न सकेन भने यो चिलाउने अथवा सेतो पानी बग्ने अनि खटिराहरू उठ्ने र त्यो सँगसँगै त्यस्ता भाइरसहरू जुन सरसफाइको कमजोरीले गर्दाखेरि ती फोहोरी भाइरसहरू महिनावारी भएको बेलामा चाहिँ उत्पन्न हुन्छन्। ती भाइरसहरूले पाठेघरमा आक्रमण गर्न गई पाठेघरको क्यान्सरसम्म हुने सम्भावना देखिएकाले यो महिनावारीलाई चाहिँ सुरक्षित बनाउनुपर्छ। यसको विकल्प भनेको अब महिनावारी चक्रलाई कसरी सुरक्षित बनाउने र कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले यो अभियान चलाएका हौँ। र आर्थिक सहयोग चाहिँ स्थानीय तहहरूले अहिलेसम्म हामीले जुन अभियान सुरु गऱ्यौँ त्यो अभियानको सुरुवाती चरणमा विदेशमा बस्ने जुन गैर आवासीय नेपालीहरू हुनुहुन्थ्यो उहाँहरूको संस्थाले सहयोग गरेका कारणले हामीले झन्डै 10-15वटा विद्यालयहरूमा काम गऱ्यौँ, यो अभियान सञ्चालन गऱ्यौँ सुरुको अवस्थामा। र अहिले चाहिँ विगत 4-5 वर्षदेखि स्थानीय तहहरू भएको अवस्थामा चाहिँ स्थानीय तहले यसलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। र आगामी योजनाहरूमा अब यो हामीले पहिल्यैदेखि भन्दै आइरहेका छौँ, एक विद्यालय एक नर्स कार्यक्रम लागू भइसकेको छ। यो हामीले उठाएको अभियान हो। जुन विद्यालयमा एक विद्यालय एक नर्स भयो भने चाहिँ छात्राहरूको अथवा त्यहाँ पढ्ने विद्यार्थीहरूको उपचार विद्यालयबाटै हुनुपर्छ। समस्या आउँछ, समस्या खोज्दै हामी मेडिकल धाउन थाल्यो भने ढिला हुन्छ भनेर एक विद्यालय एक नर्स कार्यक्रम सबै विद्यालयमा लागू हुनुपर्छ। र अर्को कुरा हामीले हरेक विद्यालय सुरक्षित महिनावारीका लागि सुरक्षित सामग्रीयुक्त विद्यालय घोषणा हुँदै जाँदाखेरि नेपाल पनि एउटा यस्तो देश हो जहाँ चाहिँ महिलाहरूका लागि चाहिँ महिनावारी मैत्री देश हो। नेपाल चाहिँ एउटा महिनावारी सुरक्षित महिनावारी मैत्री देश हो जहाँ महिनावारी भएका बेलामा महिलाहरूलाई सम्मान गरिन्छ, महिलाहरूको चाहिँ महिनावारी चक्र सुरक्षित छ, व्यवस्थित छ। महिनावारी चक्र फोहोर अथवा महिनावारी भएको बेलामा अव्यवस्थित अभ्यासहरू भएका कारणले गर्दाखेरि महिलाहरू चाहिँ समस्यामा पर्नुपर्ने छैन भन्ने स्थिति नबनोस्, त्यस्तो खालको स्थिति हाम्रो देशमा चाहिँ सुरक्षित होस्, व्यवस्थापन महिनावारी चाहिँ सुरक्षित तरिकाले व्यवस्थापन होस्। र महिनावारीलाई चाहिँ हामीले चाहिँ गर्वका साथमा जुन उत्सव गरेर मनाउन सकौँ कि जब महिनावारी हुन्छ नि त्यसपछि हामी चाहिँ एकदमै लजाउने, डराउने अथवा अहो मलाई महिनावारी चक्र नहुनु पर्ने थियो भयो यस्तो बेलामा भनेर कार्यालय, घर, अफिस जहाँ बाटोमा हिँड्दाखेरि पनि हामीले यस्तो बेलामा चाहिँ गर्व गर्न सकौँ भन्ने खालको वातावरण सिर्जना गर्ने योजना छ र यो बिस्तारै क्रमिक रूपमा पुरा हुन्छ भन्ने हामीलाई चाहिँ आशा छ। एकजना महिलाको महिनावारी चक्र अव्यवस्थित, फोहोर अथवा असुरक्षित भयो भने चाहिँ त्यसको सङ्क्रमण त्यो महिलालाई मात्रै नभएर पुरुषलाई पनि हुन्छ र त्यस घरका बाल बालिका हरेक मान्छेले हुन्छ।
महिलाको पाठेघर सफा भयो, महिलाको पाठेघर ठिक भयो भने न स्वस्थ बच्चाहरू जन्मिन्छन्। यदि महिलाको पाठेघर योनि मार्ग नै स्वस्थ सफा हुन सकेन भने चाहिँ हामीले स्वस्थ बच्चाको कल्पना गर्न पनि सक्दैन र त्यो परिवार नै अस्वस्थ हुन्छ। त्यसले गर्दाखेरि सबैजनाले यो महिनावारी चाहिँ जुन सुरक्षित महिनावारी चक्र बनाउनका लागि महिलाहरू अथवा छात्राहरू जुन युवती किशोरीहरू मात्र नलागेर हरेक पुरुष हरेक घर परिवारबाट चाहिँ यो क्षेत्रमा ध्यान दिनुपर्छ र हरेक परिवारले महिलाहरूको महिनावारी चक्रलाई चाहिँ सुरक्षित व्यवस्थित गराउन सहयोग गर्नुपर्छ भन्ने म चाहिँ भन्न चाहन्छु। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को सङ्क्रमण बढ्न सक्ने भन्दै मातहतका निकाय तथा स्वास्थ्य कर्मचारीलाई व्यवस्थापनमा लाग्न निर्देशन दिएको छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि त्यसले असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। भारतमा सङ्क्रमण बढिरहेकाले नेपालमा पनि जोखिम बढ्न सक्ने भन्दै सङ्क्रमणको रोकथाम र नियन्त्रणको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोनाको जोखिम मात्र होइन, सङ्क्रमितको सङ्ख्या पनि बिस्तारै बढ्दो क्रममा छ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। आज हामीले प्राकृतिक चिकित्साबारे पनि चर्चा गर्यौँ। प्राकृतिक चिकित्सा प्राचीन, विश्वसनीय र प्रभावकारी उपचार पद्धति मानिन्छ। रोग लागिसकेपछि मात्र होइन, रोग मुक्त जीवन बाँच्नका लागि समेत प्राकृतिक चिकित्सा उपयोगी हुन्छ। प्राकृतिक चिकित्सा र यस सम्बन्धी उपचार पद्धतिबारे विशेषज्ञसँगको स्वास्थ्य संवाद पनि हामीले प्रस्तुत गर्यौँ। साथै महिनावारी वा रजस्वलासँग सम्बन्धित सामाजिक अन्धविश्वास, परम्परागत धार्मिक मान्यताहरू हटाई महिलाहरूलाई सुरक्षित, स्वस्थ एवं सम्मानित जीवनयापनका लागि अभियान सञ्चालन गर्ने एकजना अभियन्ताको अनुभव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।